हुँदैछ नेपालमा कालो चस्मा लाको कालो कोट लाको 35 वर्ष केटो प्रधानमन्त्री भएको विदेश भ्रमण नि गएको छैन अन्तर्वार्ता नि दिएको छैन रिबन पनि काटेको छैन पार्टीका कार्यक्रम पनि गएको छैन 8 बजे बिहानै सिंहदरबार साँझ परेसी बालुवाटार वाह बालेन सरकार कि त देश वार कि त देश पार लम्बे लम्बे तक बालेन सरकार अरूलाई के को हतार जनताले जिता छन् झण्डै 2 तिहाईको सरकार छ युवा छ जोश छ जाँगर छ सास हुन्जेल आस हुन्छ कसले भन्छ बेकार छ सबलाई थाहा छ ट्याटु हान्या छन् टी सर्ट कोट लाछन् कपाल ठाडो पारे छन् कहिले तान्छन् कहिले किस हान्छन् कहिले डिस हान्छन् कहिले कहिले ठमेलतिर नि जान्छन् युवाको मर्दाङ्गी त देखाउनै पर्यो अलिअलि रोग त पुरानाको नि सर्यो दम्क्या छन् लम्क्या छन् चम्क्या छन् के गर्नु चाउचाउमा पर्या चाहिँ चिट्टा परिगो जे हुनुपर्ने हो भइगो जे गर्नु पर्ने हो गरिगो स्वभावुकले मान्ने भन्छन् मान्ने भन्या हो कि हान्ने तपाई हामी त हो नि यिनलाई छान्ने खासमा माननीय हुनुपर्ने हो क्यारेक्टर अनुसारको पद पाछन् बोल्न नपानी दिनले नै सिंहदरबार गएका छन् के हुँदैछ नेपालमा भिडियो बनाउने कम्पिटिसन चल्या छ दिन दहाडै पेट्रोल छर्केर मान्छे चल्या छ मोटरसाइकल ठोकियो भिडियो बनाछ गाडीमा आगो लायो भिडियो बनाछ लुछालुछ पर्या छ भिडियो बनाछ हानाहान भएको छ भिडियो बनाछ हाम्रो समाजमा मानवता भन्ने कहाँ छ सभामुखलाई कर्मचारी भन्ने मान्ने पनि देखियो त्यही भएर 83 को गाई जात्रा लेखियो 83 साल कसैले भन्छन् मालामाल हेर्नु सुकुम्बासी किसानको बेहाल 30-35 वर्ष शासन गर्यौ सुकुम्बासीको नाराले लाल पुल्ट पाका छैनन् सुकुम्बासी साराले कहिले कांग्रेस जिन्दाबाद भन्न लायो कहिले एमाले जिन्दाबाद भन्न लायो कहिले माओवादी जिन्दाबाद भन्न लायो कहिले ढुङ्गा हान्न लायो कहिले टायर बाल्न लायो खै जनताले के पाए यही भएर बालेन राजा देश चलाउन आए घर भत्कियो खुल्ला आकाश कतिको त सास अड्किएर भइसक्यो लास उखु किसानले मूल्य पाछेन कृषि प्रधान देशले आत्मनिर्भर हुने ठाउँमा परनिर्भर भइयो गइयो गइयो अब इन्डियातिर गइयो बिजुलीको बिल तिरेर घर आउँदा बत्ती छैन बिहान बेलुका पकाउने ग्यास छैन 100 को सामान 400 पर्छ न मूल्य निर्धारण गर्छ बिचुलियाको हालिमुहाली छ साच्चै हाम्रो देशमा सरकार छ अहिले र पहिलेमा के फरक भयो चुपचाप घण्टी छाप हे भगवान जुन जोगी आए पनि उस्तै हामीले के गरा थियो र पाप दरबार